इलाका खबर निरंतर खोज र खबरदारी। नमस्कार, आउँदै गरेको विजयादशमी तथा दीपावली छठ पर्व र ईद लगायतका सम्पूर्ण चाडहरूको तर्फदेखि बागलुङकालिका भगवती मन्दिर व्यवस्थापन समिति शुभकामना व्यक्त गर्न चाहन्छ। हामीले यस कालिका भगवती मन्दिरमा जुन अहिले नौ दुर्गादेखि आज चाहिँ पाँचौँ दिन हो र हामीले यहाँ आउने भक्तजनहरूलाई छिटो र छरितो पूजा गर्नको लागि व्यवस्थापन एकदम छिटो छरितो गरेका छौँ र यस्तै गरी हामीले कालिका भगवती मन्दिरमा जुन स्वास्थ्यका मापदण्डहरू पनि कायम गरेका छौँ र डेङ्गुको कारणले गर्दाखेरि पानीहरू जम्न दिएका छैनौँ र हामीले स्थानपान कक्ष पनि सुरु गरेका छौँ र के अरे अपाङ्ग मैत्री टोयलेटहरूको पनि व्यवस्था गरेका छौँ र यस्तै गरी हामीले पार्किङहरूको पनि मानव सेवा आश्रमलाई सहयोगार्थको लागि उहाँहरूलाई सहयोग गरेका छौँ। उहाँहरूले यहीँ बसेर चाहिँ व्यवस्था पनि राम्रो गर्नुभएको छ र शान्ति सुरक्षाको लागि नेपाल प्रहरी लगायतका निकायहरूले राम्रोसँग व्यवस्थापन गर्नुभएको छ र जस मैले के सोचेको छु भने अहिले चाहिँ शुक्र अन्धको कारणले गर्दाखेरि अलिकता पहिलाको भन्दा अहिले चाहिँ तीर्थालु भक्तालु महानुभावहरू अलिक कम भएको महसुस गरेको छु र बलि पनि कम चढेको मैले पाएको छु र हामीले यस मन्दिर परिसरमा प्रवेश गरिसकेदेखि सकेपछि मन्दिरसम्म पुग्ने बेलामा विभिन्न ठाउँहरूमा हामीले स्वास्थ्यका मापदण्डहरू जुन के अरे जुन डेङ्गुको कारणले अहिले बिरामीहरू एकदम अधिकतम बढेको हुनाले ठाउँ ठाउँमा विषादीहरू पनि प्रयोग गरेका छौँ। जुन हाम्रा त्यहाँका के अरे स्वयंसेवकहरूले पानी जम्ने को लागि ठाउँमा पनि व्यवस्थापन गरेका छौँ र हामीले जस चाहिँ सक्दो राम्रोसँग चाहिँ के व्यवस्थापन गरेका छौँ जस्तो लाग्छ र यहाँहरूले पनि सहयोग के अरे सुझावको अपेक्षा पनि गरेका छौँ। इलाका खबर निरन्तर खोज र खबरदारी।